अध्याय पल्टाउँछौँ है। We shall look from First Chronicles chapter 16, please. पहिला इतिहासको किताब 16 अध्याय। First Chronicles chapter 16. त्यसका हामी 11 पद पढ्छौँ। And we will read verse 11. 16 को 11। Chapter 16, verse 11. म पढ्दैछु है, अनि तपाईँ सुन्नुहोस्। परमप्रभु र उहाँको सामर्थ्यको खोजी गर, उहाँको चेहराको नित्य खोजी गर। Seek the Lord and His strength. Seek His face evermore. हामी यतिकै प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको यो बेलुकीको समयको लागि। Prabhu, Lord, we give thanks to you for this evening time to us. हामीलाई तपाईँले पुत्र प्रभु यीशु मसीह संसारको सबैभन्दा उत्कृष्ट दान दिनुभएको लागि पनि धन्यवाद। God, Father, we thank you for giving us the best gift, the Lord Jesus Christ, to us. तपाईँले हामीलाई घाम दिनुहुन्छ, पानी दिनुहुन्छ, वस्त्र दिनुहुन्छ, घर दिनुहुन्छ। यो सबै कुराको लागि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। Lord, you gave us the house, the sun, the moon, the rain, and all the things. We give thanks for that. तर त्योभन्दा बढेर तपाईँले हामीलाई आफ्नो निम्ति प्राणै दिनुभयो, रगत बगाउनु भयो, मृत्युलाई जितेर बौरी उठ्नुभयो। धन्यवाद छ। More than that, you have given your own life. So that is why we give unto you the thanks. हामीले आज तपाईँमा एउटा आशा पाएका छौँ, निश्चयता पाएका छौँ। Today we have received the hope and the assurance in you. अब यो बेलुकी पक्ष तपाईँले हामीलाई तपाईँको वचन बुझाउनको निम्ति दुईजनालाई नै पवित्र आत्माले अभिषेक गर्नुहोस्। In this evening time, to understand the word of God and to explain the word of God, please anoint both of us. तपाईँले 2025 वर्ष अगाडि अन्धकारको शक्तिलाई हराउनु भएको लागि धन्यवाद। We thank you for defeating the power of darkness before 2000 years. तपाईँलाई खोजी गर्नेहरूलाई तपाईँले एफएसी 3 को 20 पद अनुसार सोचेको सम्झेको भन्दा गरी बढ्ता गरिदिन सक्नुहुन्छ। And according to Ephesians chapter 3 verse 20, you gave more to the people who seek to you. ताकि हामी यहाँबाट जाँदा हाम्रो भोकाएको आत्मा, तिर्खाएको आत्मा तपाईँद्वारा तृप्त भएर हामी तपाईँलाई धन्यवाद चढाउँदै चढाउँदै रात बिताउन सकौँ। We would like to spend our whole night with the thanksgiving because of our heart and the soul which is satisfied as satisfied with your words. अब यो प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु मसीहको नाममा माग्दछौँ। And we pray, pray in the name of our Lord Jesus Christ. Amen. आमेन। बाइबललाई बाइबलमा ऐना भन्छ, ऐना। And this Bible, it is called the mirror to us. यस्तो यताबाट उता छङ्गै देख्ने होइन, तर आफ्नो अनुहारलाई देख्ने ऐना भनेर लेखेको छ। And it is not a transparent mirror which we can see beyond, but it is the mirror that shows ourselves. अनि यो ऐनाले चाहिँ हामीलाई पनि देखाउँछ, अनि यो ऐनालाई चाहिँ हामीले एउटा दूरबीन जस्तो बनाएर टेलिस्कोप जस्तो बनायो भने चाहिँ पारीको देशमा एकजना व्यक्तिलाई पनि देख्न सक्छ। And this mirror, it shows us, it is like a binocular that helps us to see one person in a distant country. अहिले हामीले पढेको पहिला इतिहासको 16:11 मा उहाँको चेहराको नित्य खोजी गर भन्दछ। And here we just read First Chronicles chapter 16 verse 11 that it says, seek his face evermore. अब उहाँको चेहरा कसरी देख्ने? And how can we see his face? यसमा बाइबलले यो बाइबलको वचनले चाहिँ यो चाहिँ ऐना अथवा एउटा टेलिस्कोप जस्तो भनेर यसलाई तुलना गरिएको छ। And the word of God is compared with the telescope and a mirror in the word of God. हामी पहिला यो पढ्न पाउँछौँ याकुबको किताबमा। Please come to the book of James, 2 अध्यायमा, chapter 2. याकुबको किताब 2 अध्याय 2 अध्यायको तपाईले पाउनुहुन्छ 23-24 पद पढ्दा म पढ्दैछु। किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ। वचन पढ्दा चाहिँ ऐना हेरेको जस्तो हेरे। अनि 24 पद, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ,
अनि ऊ कस्तो किसिमको मानिस थियो त्यो तत्कालै बिर्सिहाल्छ। James chapter 1, verse 23 and 24. For if anyone is a hearer of the word and not a doer, he is like a man observing his natural face in a mirror. For he observes himself, goes away, and immediately forgets what kind of man he was. बाइबल पढ्दा अथवा सुन्दाखेरि चाहिँ ऐनामा आफूलाई देखे जस्तो मलाई देख्दो रहेछ। पहिला चाहिँ तपाईँ र मलाई देख्न सकिँदो रहेछ। And when we hear and read the Bible, it is like a mirror that shows ourselves. हुन पनि हो, हाम्रो बेहोरा बानी पनि देखाउँछ, हाम्रो भित्र भएको अशान्ति कुराहरूलाई पनि देखाइदिन्छ। And it is true that it shows our characteristics and all the things that are within us. तर यो बाइबलले चाहिँ हामीलाई मात्र देखायो भनेदेखि त एउटा निराशजनक कुरा हुन्छ। तर यो बाइबलले चाहिँ टाढामा प्रभु यीशु मसीहलाई पनि देखाउँछ। And if this Bible shows ourselves only, then it is a very terrible thing. But it shows no other person in a distant, far, that is our hope. पहिला कोरिन्थी 13 अध्यायमा आउँदाखेरि In 1 Corinthians chapter 13, please. पहिला कोरिन्थी 13 अध्यायमा आउनुहोस्। 1 Corinthians chapter 13. 13 अध्यायको यहाँनिर बताउँदैछ बाइबलले 12 पद। तपाईँहरूले पनि कसैले पढ्नुभयो भने चाहिँ अब इन्टरेक्टिभ अथवा सबैलाई ताजगी हुन्छ। 13 को 12 पद। किनकि अहिले हामी ऐनाद्वारा धमिलो देख्छौँ, ऐनाद्वारा धमिलो देख्छौँ, तर त्यस बेला आमुने सामुने देख्नेछौँ। अहिले मेरो ज्ञान अधुरो छ, तर त्यस बेला जसरी म जानेको छु उसरी नै म जानेछु। अब बाइबलले भन्छ, यो बाइबल पढ्दै जाँदा चाहिँ हामीले पढ्यौँ बाइबलको वचन चाहिँ ऐना जस्तो हो। अनि अहिले यो बाइबलद्वारा चाहिँ हामी यो टाढाको देशमा हाम्रो प्रभु यीशु मसीहलाई प्रष्ट देख्न सक्दैनौँ, तर धमिलो धमिलो देख्छौँ भन्दैछ। And now we cannot see the Lord Jesus Christ in a far country clearly, but we see him in a dim way. यसका त यशाया किताब 32 अध्यायमा आउँदाखेरि टाढामा भन्छ। यहाँ आउनुहोस् सबजना पढाउनुहोस् यशाया 32 अध्याय। Isaiah chapter 32, please. यसका त जुनै पनि क्रिस्चियनले बाइबल पढ्छ, बाइबल चाहिँ एउटा न्युज पेपर पढे जस्तो गर्नु हुँदैन। So if a believer reads the Bible, then he must not read it as a newspaper. न्युज पेपरलाई चाहिँ पढिन्छ, तर बाइबललाई चाहिँ मेडिटेट अथवा मनन गर्नुपर्छ। A newspaper is read, but Bible is meditated. यसो त बाइबलमा यसलाई मनन गर्नु, पढिसकेर आँखा चिम्म गरेर मनन गर्नु भन्छ। So that is why we are told to meditate with the closed eyes this Bible. बाइबलको किताब यशाया किताब 32 अध्यायमा आउँदा टाढामा भनेर लेखेको छ। हेर्नुहोस् Isaiah chapter 32, please. 33 को 17 पद रहेछ। Chapter 33, verse 17, please. तिम्रा आँखाहरूले राजालाई उहाँको सुन्दरतामा देख्नेछन्, तिनीहरूले अति टाढाको देशलाई निहार्नेछन्। Your eyes will see the king in his beauty. They will see the land that is far off. हेर्नुहोस् त, हामीले अहिलेसम्म क्रिस्चियनले कहिले हामीले हाम्रो यो बाहिरी आँखाले त परमेश्वरलाई देखेका छैनौँ, प्रभु यीशु मसीहलाई देखेका छैनौँ। As a Christian, we haven't seen the Lord Jesus Christ and the God with our naked eyes. बाइबलले भन्दछ, तिम्रो आँखाहरूले राजालाई उहाँको सुन्दरतामा देख्नेछन्, तिनीहरूले अति टाढाको देशलाई निहार्नेछन्। But here it says, your eyes will see the king in his beauty. They will see the land that is very far off. त्यसले गर्दा बाइबल चाहिँ म चाहिँ के भन्छु भने बाइबल चाहिँ एउटा दूरबीन जस्तै हो। अनि बाइबल पढ्दै जाँदा चाहिँ हामीले साँच्चै स्वर्गपट्टि हाम्रो दृष्टिलाई फर्कायौँ भने हामीले टाढामा प्रष्ट नभए तापनि धमिलो धमिलो अनि टाढाको देशलाई देख्न थाल्छौँ। So that is why I say this Bible is a telescope that helps us to see the Lord in a distance, far off, but not clearly, but in a dim way. एउटा देशलाई पनि देख्न थाल्छौँ अनि हाम्रो प्रभुलाई पनि देख्न थाल्छौँ। And it helps us to see a country and our Lord as well. अब हाम्रो प्रभु यीशु मसीह कस्तो हुनुहुन्छ त? And how is our Lord Jesus Christ? बाइबलले केही कुरा संक्षिप्तमा बयान गरेको छ। In summary, the Bible has explained it. प्रकाशको किताबमा In the book of Revelation, please. अब यो किताब पढ्दा पनि हामीहरूको मनमा एउटा परिकल्पना आउँछ। And when we read this book, we have imagination in our heart. एउटा इमेजिनेटिभ पिक्चर अथवा एउटा काल्पनिक एउटा नक्सा हाम्रो मनमा आउँछ। And we will receive an imaginative picture in our heart. जस्तो मानिलिउँ
कसैले भनेर एक थाल सेतो भात पहेँलो दाल हालेर खाँदै थियो भने हाम्रो मनमा भातको नक्सा र दालको नक्सा त आउँछ। And for an example, if we say white rice and a yellow lentil, then we see the picture as well. किनभने हामीलाई परमेश्वरले काल्पनिक कल्पना गर्ने समझ शक्ति दिनुभएको छ, त्यसलाई हामीले युटिलाइज गर्नुपर्छ, त्यसलाई काममा ल्याउनुपर्छ। And our God has given us this imagination power, and we have to use that. प्रभु यीशु मसीह कस्तो हुनुहुन्छ? And how is our Lord Jesus Christ? युहन्नाको किताब 1 अध्यायको 12 पददेखि म फरक पढ्दैछु। मसित बोल्ने आवाजलाई हेर्नका निम्ति म पछिल्लोतिर फर्केँ, प्रकाशको किताब। अनि फर्केपछि मैले 7वटा सुनका सामदानहरू देखेँ। 7 सामदानहरूको बिचमा मानिसका पुत्र जस्तै एकजनालाई देखेँ, जसले पाउसम्म पुग्ने पोसाक पहिरिनु भएको थियो। छातीको वरिपरि सुनौला पेटी बाँध्नु भएको थियो। उहाँका शिर र केश उन जस्तै सेता, हिउँ जस्तै सेता थिए। उहाँका आँखाहरू आगोका ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारिएको टल्किरहेको पित्तल जस्ता थिए। उहाँको स्वर चाहिँ धेरै पानीहरूको आवाज जस्तै थियो इत्यादि। अनि उहाँको हातमा 7वटा तारा थिए भनेर हामी, अनि अन्तिममा चाहिँ उहाँको मुखबाट 2 धारे तरवार निस्कन्थ्यो। अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्किएको घाम जस्तै थियो भनेर लेखेको छ। And here we find the description of our Lord Jesus Christ in Revelation chapter 1, verse 12 onwards. अलिकति हामीले यो पढ्दाखेरि केही न केही एउटा मधुरो मधुरो खालको नक्सा त हाम्रो मनमा आउँछ। And when we read these verses, then we see one of the dim images in our imagination. हेर्नुहोस्, बाइबलले हाम्रो प्रभु यीशु मसीहको चेहरा चाहिँ अथवा हाम्रो परमेश्वरको चेहरा चाहिँ 2 प्रकारको छ भनेर भन्छ। And the Bible tells us that the face, the image of our Lord are in 2 different ways. त्यसकारण बाइबल पढ्दै जाँदा एउटा क्रिस्चियनले चाहिँ अलिकति पढ्यो अनि बन्द गर्यो, त्यहाँबाट 5 मिनट पढ्यो भने 10 मिनट अथवा दिनभरि नै त्यो पदको बारेमा सोचेर मेडिटेट गरिबस्यो, काम गर्दा पनि ध्यान दिइबस्यो भने चाहिँ उसको आँखा अझै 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 खोलिन थाल्छ। And if a believer, if he reads the Bible for 5 minutes, then more, and the whole day, and if he meditate on that verse, then he will see clearly and clearly. र तपाईँले न्युजपेपर पढे जस्तो गर्नुभयो, बिहान पारिवारिक शैलीमा बाइबल पढेर फेरि न्युजपेपर पढेर आए जस्तो गर्नुभयो भने केही पनि आउँदैन। And if you read it like a newspaper, even in your family prayer, then you do not get anything. यसमा प्रभु यीशु मसीहको 2 प्रकारको चेहरा अथवा रूप बाइबलमा देखिन्छ। So that is why 2 kinds of images can be found in the Bible. यशाया किताब 52 अध्यायमा आउनुहोस्। In Isaiah chapter 52, please. यो चाहिँ पृथ्वी तलमा आउँदा उहाँको चेहरा कस्तो भएको थियो त्यो हामी पाउँछौँ। And there we find the face of our Lord Jesus Christ when he came on this earth. 52 अध्यायको 14 पद दिदी बहिनीले पढ्नुहोस्। तिमीलाई देखेर धेरैजना अग भए झैं उसको अनुहार अरू कुनै मानिसको भन्दा साह्रै बिग्रेको र उसको रूप मानिसका सन्तानहरूको भन्दा धेरै कुरूप भएको थियो। ज्यादा कुरूप थियो। यो चाहिँ जब तपाईले र मैले कुनै पनि आमा बाउको विरुद्धमा अथवा गुरु बाउको विरुद्धमा अथवा कसैको विरुद्धमा कुनै सानो ढाँट्यौं भने पनि चोर्यौं भने पनि हाम्रो अनुहार बिग्रिहाल्छ। And when we lie to our parents and to our teachers, then our face will be marred. अनुहारबाटै चाल पाइहाल्छ मान्छेले झुट बोलेको, पाप गरेको, केही कुरा लुकाउन चाहेको, उसको अनुहार उज्यालो हुँदैन, अलिक अँध्यारो, अलिकति आँखा जुदाएर हेर्न सक्दैन मान्छेले। And from the face we can understand if that person is lying or doing something wrong because he cannot look eye to eye. अब हामीहरूको परमेश्वरको चेहरा चाहिँ सूर्य जस्तो भन्दा पनि चम्किलो छ भन्दैछ, तर यहाँनिर बाइबल पढ्दै जाँदा एकदमै कुरूप भयो, के रूप न रङको थियो भनेर भन्दैछ। And we read that the face of the Lord Jesus Christ is brighter than the sun, but here his face was described as marred. किन भएछ भन्दा हामीलाई थाहा छ, हामी यहाँ बस्ने सबै विश्वासी छौं। जब पनि मैले बताएँ तपाईलाई मैले आमा बाउकै विरुद्धमा केही पाप गर्यौं भने हामीहरूको अनुहार उज्यालो हुँदैन, पापले मान्छेको अनुहार अँध्यारो हुन्छ। अनि सारा संसारको मान्छेको पाप चाहिँ प्रभु यीशु मसीहमाथि पर्दा चाहिँ प्रभु यीशु मसीहको त्यस्तो सूर्य जस्तो चम्किलो चेहरा पनि अँध्यारो भयो। As I told you, if we do something wrong against our parents, our face will be marred. So in a similar manner, all the sins of the whole world, of the people, was upon the Lord Jesus Christ. That is why his face was marred here. अनि 53 अध्यायको 5
200जना सुन्दरीहरू आउँछ त्यहाँ। त्यसबाट पनि अझै 10जना छानिन्छ, 10जनाबाट पनि 1जना छानिन्छ। त्यस्तै प्रकारले सारा संसारको मान्छेको सुन्दरताको बयान गर्नु पर्यो भनेदेखि चाहिँ प्रभु यीशु मसीह सबैभन्दा सुन्दर देखा पर्नुहुन्छ भन्न खोजेको। त्यसका त्यति सुन्दर हाम्रो प्रभु यीशु मसीह हुनुहुन्छ। तर पाप भनेको यति नराम्रो हो, जब पाप चाहिँ प्रभु यीशु मसीहमाथि पर्यो, प्रभु यीशु मसीहलाई कसैले चिन्नै सकेन, मान्छे हो कि के हो चिन्नै सकेन भन्छ। कुनै पनि क्रिस्चियनले नन क्रिस्चियनले गैर मसीहले प्रभु यीशु मसीहको यो क्रुब भएको चेहरालाई नजिकबाट हेर्न चाह्यो भने त्यो मान्छे विल नट रिमेन द सेम अगेन, अथवा त्यो मान्छे त्यतिकै बस्न सक्दैन। त्यतिकै बस्न सक्दैन, त्यसको मतलब त्यो मान्छे बदली हुन्छ। यसमा प्रभु यीशु मसीहको रगतै रगत भएको ब्लिड भइरहेको अनुहारलाई एकजना मान्छेले देखेको थियो। लुकाको किताब 22 अध्यायमा आउँछ। लुकाको किताब 22 अध्यायमा हामी एकजना मान्छेको बारेमा हेर्छौँ। यो मान्छेले प्रभु यीशु मसीहको चेहरालाई नजिकैबाट हेरेको थिएन। यद्यपि त्यो चेलै थियो, उसको नाम पत्रस हो। त्यसभन्दा धेरैचोटि हामी क्रिस्चियनहरूले पनि प्रभु यीशु मसीहको चेहरालाई गहरसँगले इन्टेन्टली हामीले हेरेको हुँदैन। यसमा एउटा प्रभु यीशु मसीह संसारमा हुँदाखेरि चेलाहरूले प्रभु यीशु मसीहले गरेको आश्चर्य कर्मलाई हेरे, रोटी खाए, प्रभु यीशु मसीह साथ हुँदाखेरि सेवा गर्नु मजा आउँथ्यो। अनि पत्रसले पनि 3 वर्षसम्म, 3.5 वर्षसम्म त प्रभु यीशु मसीहलाई पछ्यायो। तर जब प्रभु यीशु मसीहले कुटाई पिटाई खान थाल्नुभयो, उहाँको चेहरा कुरूप हुन थाल्यो, त्यति बेला चाहिँ उसले टाढाबाट पछ्यायो भनेर 22:54 पदमा लेखेको छ। सन्चो सुविधा हुँदा, फेभरेबल सर्कमस्टान्सेस हुँदा, एयर वेदर हुँदाखेरि आज प्रभुको सेवा गर्छु इत्यादि भनेर केही कमिटमेन्ट, प्रतिबद्धता बाँधेको हुनसक्छ। अनि म तपाईँलाई बताउँछु, प्रभु यीशु मसीहलाई अघिबाटै पक्रेको थियो, धेरै कुटिसकेको थियो, पिटिसकेको थियो। अनि अब प्रभु यीशु मसीहलाई कुट्दै पिट्दै आज दरबारपट्टि लगिँदै थियो पिलातसको महलमा। अनि 60 पदमा पुग्दाखेरि पत्रसले 3 चोटि तिरस्कार गरिसकेका थिए। अनि 61 पदमा पुग्दा चाहिँ प्रभुले त्यो रगतै रगत भएको, कुटाई खाएको, बिग्रेको अनुहारले पनि मायाको दृष्टिले पत्रसलाई हेर्नुभयो, अथवा पत्रसले त्यो अनुहार देखे। And when Lord Jesus Christ was arrested, beaten, and his face became marred, in verse 61. In verse 62, Peter 61, and the Lord turned and looked at Peter with the love, and in verse 62, Peter went out and wept bitterly. 61 पदले भन्छ, अनि प्रभुले फर्केर पत्रसलाई हेर्नुभयो, अर्थात् पत्रसले त्यो प्रभुको चेहरा देख्यो। उहाँ त्यति बेला उहाँले कुटाई पिटाई खानुभएको थियो। अनि पत्रसले भाले बाँच्नुभन्दा पहिले तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भने प्रभुले उनलाई भन्नुभएको वचन सम्झे। अनि पत्रस बाहिर गएर धुरु, अथवा पत्रसले जब नजिकैबाट प्रभुले अत्याचार अन्याय सहेको देखे, तब उनी त्यो
पहिलाको जस्तो व्यक्ति भएर रहेनन्, उनको जीवनमा पश्चाताप आयो। And this Peter, when he see Lord Jesus Christ beaten closely, then he was thankful and he repented and he went out and wept bitterly. यसकारण यस प्रकारले उसले कहिले रोएको थिएन। And in this way, he hadn't wept before. त्योभन्दा अगाडि माछा दिँदै गरेको प्रभुको चेहरा उसको आँखामा थियो, झलकमा थियो। And in his eyes, there was the image of Lord Jesus Christ giving him the bread and fish. प्रभु यीशु मसीहले मरेको आज शरीरलाई बौराउँदै गरेको चेहरा उसले देखेको थियो। And he saw the Lord Jesus Christ resurrecting the body of dead people. उसले धेरैजना आज 6000लाई रोटी खुवाउँदै गरेको खुसीको चेहरा प्रचार गरेको पनि देखेको थियो उसले। And he saw the face of Lord Jesus Christ preaching to the multitude of people. तर त्यही प्रभुको चेहरा चाहिँ कुटाइ पिटाइ खाएर आज बेइज्जत भएर रगत बगाएर तरै पनि हेर पत्रस, म तँलाई कति धेरै माया गर्छु, तेरो निम्ति मैले सहेको भनेर जुन आँखाले हेर्नुभयो त्यसले मात्रै पत्रसको हृदयलाई तोडिदियो। But the very face when it was beaten and marred, but looked at the Peter with the love that broke the heart of Peter. यसकारण म तपाईँलाई के बताउँदैछु भने क्रिस्चियनले बाइबल पढेर यसलाई दूरबीन जस्तै प्रयोग गरेर प्रभु यीशु मसीहको चेहरा गहिरो प्रकारले देख्न सकेन भने क्रिस्चियन चर्च आउँदै पनि ब्याकस्लाइड भइसकेको हुन्छ। So what I want to say is, if the believer do not take the Bible as a telescope or read as a newspaper, then if he comes to the fellowship regularly, then he will be a backslider. यसकारण संसारको भौतिक कुराहरू भएर पनि नामधारी क्रिस्चियन भएको प्रभुलाई नदेखेको एकजना व्यक्ति उत्पत्तिको किताब 28 अध्यायमा याकुब भन्ने थियो। And there is one person called Jacob in Genesis who was a nominal Christian. 28 अध्यायमा ऊ संसारको धन सम्पत्ति थियो, उसले आज संसारको भौतिक कुरालाई आशिष भन्थ्यो, तर उसले प्रभु यीशु मसीहको परमेश्वरको चेहरा देखेको थिएन। And verse 28, he was filled with the earthly things, but he hadn't seen the face of Lord God. तर 32 अध्यायमा आउँदाखेरि यस्तो भयो, उनले परमेश्वरको चेहरा देखे। But in chapter 32, he saw the face of God. उत्पत्तिको किताब 32 अध्यायको 30 पदमा अनि याकुबले त्यस ठाउँको नाम पनियल राखे, किनकि मैले परमेश्वरलाई आम्ने सामने देखेको छु र पनि मेरो प्राण बाँचेको छ। Chapter 32 verse 30 says, So Jacob called the name of the place Peniel, for I have seen God face to face. अनि जुन दिन उसले परमेश्वरको चेहरा देखे, उनी पहिलाकै जस्तो मान्छे भएर रहेनन्, उनी बदलिए। And the day he saw the face of God, he did not become the same person as before, but he was changed. यसकारण यो कोठामा जतिजना हुनुहुन्छ हाम्रो जवान छोरा छोरी दिदी बहिनी जसकसैले बाइबल पढेर गहिरो प्रकारले यो वचनद्वारा प्रभु यीशु मसीहलाई राम्रो प्रकारले देख्नुभयो भने चाहिँ तपाईँ पहिलाको जस्तो व्यक्ति हुनुहुन्न, तपाईँ पुरापुरी परिवर्तन हुनुहुन्छ। And today, whoever are here, all the brothers and sisters, and even youth, if you have seen the face of Lord Jesus Christ, you will not be the same person as before, but you will be changed. तपाईको जीवनमा पनि एउटा नयाँ बिहानी झुल्किन्छ। And in your life, a new morning will shine. किनभने 31 पद हामी सबजना मिलेर पढौँ। 31 पद, And verse जब 31, उनले परमेश्वरको चेहरा देखे के भयो। 31 पद, अनि जब उनले पनियल पार गरे तब उनीमाथि घाम झुल्क्यो, उनी आफ्नो जाङले गर्दा खोच्याउँदै हिँडिरहेका थिए। त परमेश्वरको चेहरा हेर्ने मान्छे तोडिन्छ, याकुब पनि यहाँ तोडिएको हामी देख्छौँ। And those who see the face of the Lord, he will be broken. And here the same thing had happened to Jacob. यसभन्दा परमेश्वरको चेहरा हेर्दाखेरि पत्रस पनि धुरुरुरु तोडिए, याकुब पनि खल्च्याङ गरेको हामी देख्छौँ। And when Peter saw the face of Lord Jesus Christ, he was broken. He wept bitterly and repented. And just like Peter, Jacob also saw the face, and he was broken, and he limped on his hip. म त भन्छु एउटा क्रिस्चियनले बाइबललाई ध्यान दिएर पढ्न थाल्यो भने, अक्षर चिन्नेहरूले पढ्न थाल्यो भने चाहिँ त्यो क्रिस्चियन चाहिँ बाइबलभित्रै हराउँछ। And those who can read letters, if he starts reading the Bible, he will lost in the Bible. किनभने यहाँ इतिहास पनि छ, गणित पनि छ,
स्वर्गको कुरा पनि छ, पृथ्वी तलको कुरा पनि छ, नरकको कुरा पनि छ, तपाईँको बारेमा पनि छ, सब कुछ आउनेवाला राज्यको बारेमा पनि छ। त्यहाँभन्दा बेसी के चाहियो? Because in the Bible there are many subjects matters such as history, the mass, the heaven, about heaven, about hell, and about the upcoming kingdoms. Many all the things can be found in the Bible. हाम्रो भविष्य यसैमा छ। And our future is in the Bible. त्यसकारण त किन दुईटा रोटी खाएर एउटा लुगा लगाएर तृप्ति भएर यही कुरालाई ध्यान नदिने? So why don't we be satisfied with our things and meditate on the Word of God? यसमा जकरियाको किताबमा आउनुहोस्। In the book of Zechariah, please. जकरियाको किताब 12 अध्याय। And Zechariah chapter 12. प्रभु यीशु मसीहलाई हामीले हेर्दाखेरि प्रभु यीशु मसीहको संसारको जुन चाहिँ कुरूप भएको चेहरालाई हेर्दाखेरि चाहिँ पश्चाताप भन्ने कुरा आएन, आँसु बगेन, मान्छे भित्रबाट तोडिएन भने त्यहाँनिर केही शङ्का हुनसक्छ। And if we see the face of Lord Jesus Christ and if we are not broken, repented, then there will be something doubt in us. जकरियाको किताब चाहिँ नेपाली बाइबल 1265 पृष्ठ सङ्ख्यामा छ। The book of 1265 1265 page number, please. अनि 12 अध्यायको 10 पद दिदीबहिनीले पढिदिनुहोस् कसैले। Chapter 12 verse 10, please. अनि म दाउदको घरानामाथि र यरुशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा पुर्याउने छु। अनि उनीहरूले मलाई निहार्नेछन् जसलाई उनीहरूले छेडेका थिए, अनि आफ्नो एकमात्र छोराका निम्ति विलाप गरे झै उहाँका निम्ति विलाप गर्नेछन्, अनि जेठा छोराका निम्ति शोकित भए झै उहाँका निम्ति शोकित हुनेछन्। यहाँ लेखेको छ परमेश्वरले यस्तो आत्मा हालिदिनुहुन्छ अरे, अनि जब हामीले क्रुसलाई राम्रोसँग निहार्छौँ त्यति बेला हामीले यसो भन्छौँ अरे मेरै हातले छेडेको रहेछ, मेरै हातले भाला घोचेको रहेछ, मेरै हातले काँडाको मुकुट लगाएको रहेछ भने चाल पाउँछौँ अरे। And it's like here, if we see the cross intently, then we find that I am the one who has pierced the Lord's hands and legs. याद गर्नुहोस् त, जबसम्म तपाईँ र मैले मेरो साँचो योग्यता क्वालिफिकेसन चाल पाउँदैनौँ तबसम्म हामीले आफूलाई देख्नै सक्दैनौँ। And until and unless we see our real thing, then we cannot know about this one. हामी सबैलाई कतिचोटि स्मार्ट लाग्छ, एकदमै भद्र व्यक्ति जस्तो हामीलाई लाग्छ। And many times we see ourselves as a gentleman. तर याद गर्नुहोस्, हामीलाई बाइबलको आँखाले देखाइदियो भने चाहिँ हामी यति साह्रो नराम्रो योग्यता भएको मान्छे हो। हामी चाहिँ आफ्नै सास फेर्ने आमालाई होइन, बाउलाई होइन, सास दिने प्रभुलाई घोचेर मार्ने व्यक्तिहरू हामी चाहिँ। But if we see from the eyes of Bible, we find ourselves such a terrible sinner who is the one who killed our Lord. आमा बाउलाई होइन, तर प्रभुलाई, आफ्नो सृष्टिकर्तालाई घोचेर मार्ने भनेपछि कस्तो डरलाग्दो क्रिमिनल अपराधीहरू होला हामी। And not to our father and mothers, but to our Lord by piercing him and killing him. And how much a terrible criminal we are. यसकारण यहाँ भन्दैछ आफ्नो हातले छेडेका थिए भन्दैछ, And here तिनीहरूले छेडेका थिए भन्दैछ। And he says their own hand they pierced him. प्रभुको आत्माले तपाईँको जीवनमा गरेको होस्। जतिजना यहाँ हुनुहुन्छ तपाईँलाई यस्तो पश्चाताप परमेश्वरले जन्माइदिएका हुन् कि तपाईँले डिप डाउन कुनामा एक्लै बसेर प्रभु मैले आफूलाई स्मार्ट सम्झिन्थेँ, तर मेरो हात चाहिँ कति क्रूर रहेछ, मेरो आँखा कति दुष्ट रहेछ, म कति घमण्डी रहेछु, त मैले आज मेरो क्वालिफिकेसन चाल पाएँ, मलाई नाकमा सास दिने प्रभुलाई मैले घोचेर मारेको रहेछ भनेपछि मात्रै मान्छे पस्तापी हुन थाल्छ। And may the Lord of the Spirit of the Lord help us to know ourselves how much cruel and criminal we are. Then may the Spirit of the Lord help us to be repentful. तपाईले दिनभरि आँखाले हेरेको कुरा चाहिँ आज के भन्छ स्क्रिनमा आउनु, तपाईले दिनभरि सोचेको कुरा चाहिँ स्क्रिनमा आउनु, तपाईको हातले गरेको सबै कुरा चाहिँ स्क्रिनमा डिस्प्ले हुनुहुँदेखि त्यो तपाईले पनि हेर्न सक्नुहुन्न। And if your works that has been done by your hands, if the things that are looked by your eyes and the things you have think about, if they are displayed in the screen, then it is not worthy to be seen. बुढाको जीवन देखेर बुढीले हेर्न सक्दैन, बुढीको जीवन देखेर बुढाले हेर्न सक्दैन, छोराछोरीको जीवन देखेर आमा बाउ भाग्छ,
आमाबाउको विचार देखेर छोराछोरी भाग्ने हुन्छ, त्यति डरलाग्दो हुन्छ, मान्छे भित्र चाहिँ पापी हुन्छ। And the husband cannot see the life of wife, and the wife cannot see the life of husband, and the children, they cannot see the parents, and parents, they cannot see the life of parents, and they will run away from there. जस्तो मानिलिउँ अहिले राति नै डायग्नोज भयो, डक्टरले भने तपाईँको भित्र पेटभित्र क्यान्सर छ, ट्युमर छ भने कति साह्रो तपाईँ अत्तालिनुहुन्छ। त्योभन्दा ज्यादा बाइबलले भन्दैछ एकमात्र छोरा मरिगयो तर चुप लाग्न भन्दाखेरि नमानेको जतिकै रुन्छ अरे मान्छे। And if at night, if the person is diagnosed and if he was told that something is wrong in his body, then how much he will be sorrowful. But more than that, when he saw himself and his condition, then he will be more sorrowful. यस्तो प्रकारको पश्चाताप आयो भने मात्रै हाम्रो जीवनमा दह र आत्मिक काम हुन्छ अनि हामी टाढाको देशलाई देख्न थाल्छौँ। And if such repentance comes in our life, then we will be stronger, and then we will see the country in a distance बाइबलमा place. मर्कसको किताब 5 अध्यायमा एउटा मान्छेको प्रभु यीशु मसीहले आँखा खोलिदिनु भयो। In Mark chapter 5, there the Lord Jesus Christ, he opened the eyes of a blind man. यहाँनिर 8 अध्याय यसमा पढ्नुहोस्। And chapter 8, please. 8 अध्यायको 22 पदको शीर्षकमा भन्छ बेत्सेदामा अन्धा मानिस निको पारियो। And verse 22, and the heading it says, the blind was healed in Bethsaida. अब ब्लाइन्ड भनेको अन्धा भनेको अन्धा बिचारा उसले सेतो कस्तो थियो, कालो कस्तो हुन्छ, पहेँलो कस्तो हुन्छ केही जान्दैन उसले। And this blind person, he doesn't know what color it is, black, yellow, or white. अनि यो मान्छेको आँखा खोल्दा दुई फेजमा अथवा दुई स्टेपमा मात्रै प्रभुले खोलिसक्नुभयो। And this blind person's eyes were open in 2 different phases. अनि यता हाम्रो छोराहरूले 23 पद पढेको म इच्छा गर्छु। And from the brothers, can you read verse 23? अनि त्यस अन्ध मानिसलाई हातमा समातेर उहाँले त्यसलाई गाउँबाट बाहिर लैजानुभयो अनि त्यसका आँखाहरूमा थुनेर टुकेर र आफ्ना हात त्यसमाथि राखेर त्यसले केही देख्छ कि भनी उहाँले त्यसलाई सोध्नुभयो। हेर्नुहोस् त त्यसले गर्दा सोद्धाखेरि 24 पदमा दिदीबहिनीले पढ्नुहोस् उसले के देख्यो। And verse 24 from sisters. अनि त्यसले माथितिर हेरेर भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्दछु। उसको दृष्टि सफा भएन, उसले रुख कहिले हिँड्दैन पनि, मान्छे रुख जस्तो हुँदैन पनि, अथवा उसको भिजन ब्लर भयो। यसकारण धेरै क्रिस्चियनको चर्चमा आइरहे तापनि भिजन अथवा दृष्टि चाहिँ ब्लर हुन्छ अथवा धमिलो हुन्छ। And here the vision of this blind person was not clear, it was dim, and in a similar way the vision of the many believers in the church are dimmed or blurred. अनि 25 पदमा सेकेन्ड टाइम दोस्रो चोटि उसको आँखा छुँदा मात्रै उसले सबै कुरा जिउको तिउँ देख्यो भनेर लेखेछ। And verse 25, in the second time when his eyes were touched by the Lord Jesus Christ, then he saw the full sight. यसकारण त हामीले जहिले प्रार्थना गर्दा प्रभु मेरो आँखा खोलिदिनुहोस्, बाइबल पनि बुझ्दिनँ, प्रभु मेरो आँखा खोलिदिनुहोस्, म टाढाको त्यो देशलाई देख्दिनँ भनेर जहिले प्रार्थना गर्नुपर्छ। So that is why when we pray, we have to pray in such a way that Lord help me to see it clearly, open my spiritual eyes. In a way we have to pray. यशाया किताब 42 अध्यायमा आउँदाखेरि हामी कतिचोटि आँखै भए तापनि परमेश्वरको दृष्टिमा 43 अध्याय यशाया किताब 8 पदमा यस्तो लेखिएको छ। यशाया 43 को 8 पद। Isaiah chapter 43 verse 8, please. अन्धामा पढ्नुहोस्। अन्धा मानिसहरूलाई जसका आँखाहरू छन् र बहिरहरूलाई जसका कानहरू छन् निकालेर ल्याऊ। हेर्नुहोस् त यसकारण त हामी आँखै भए तापनि आत्मिक प्रकारले बाइबलको कुरा नबुझ्ने, बाइबल पढ्दाखेरि अल्छी लाग्ने, बाइबल पढ्दा केही नबुझ्ने, यो ब्लाइन्डनेस अन्धापन हाम्रो जीवनमा हुनसक्छ। And even if we have our physical eyes, we can be blind when we read the Bible and do not understand it. त्यसकारण त जब बाइबल पढ्दै गर्दा हाम्रो प्रभु यीशु मसीहको अनुहार किन बिग्रियो, उहाँले के को लागि त्यसरी हाम्रो निम्ति चोट सहनु भयो, त्यो कुरा देख्यो भने चाहिँ मान्छेकोमा साँचो पश्चाताप जन्मिन्छ। And while reading the Bible, if we see why the face of Lord Jesus Christ was marred, if we know the real reason, then there will be repentance in his life. अब त्यो प्रकारको पश्चाताप जन्मियो भने चाहिँ उसलाई बाइबल पढ्नु साँच्चै रहर लाग्छ,
एउटा बाइबल पढ्दा उसले साँच्चै देख्न पनि थाल्छ। And if such repentance comes in his or her life, then he will rejoice in reading the Bible. यसो उसले टाढाको देशलाई साँच्चै नै आत्मिक आँखाले देख्न थाल्छ। And he will start seeing the country far off in reality. अनि यसकारण त बाइबल पढ्दै जाँदा एकदमै चाखलाग्दो इन्ट्रेस्टिङ हुन्छ। भजनको किताब 104 अध्यायमा आउँछ। And Psalm chapter 104, please. अब यो चाहिँ अर्को चेहरा हो। And that is another face of our Lord Jesus Christ. अब अर्को चेहरा, Another face. अब त्यो पढ्नुभन्दा पहिला हामी श्रेष्ठ गीतको किताबमा आउँ। And before that, please come to the book of Song of Solomon. श्रेष्ठ गीतको किताब। Song of Solomon. अब हामी संसारमा जति दिन बस्छौँ हाम्रो बाहिरी अनुहार सुन्दर हुन्छ भनेर लेखेको छैन। And as long as we stay on this earth, our outer face will not remain beautiful. कसैले दया गरेर यो किताबमै औँला राख्नुहोस्। एकजनाले चाहिँ दोस्रो कोरिन्थी 4 को 16 पद पढिदिनुहोस्। And for 2 Corinthians chapter 6, chapter 4 chapter 16 4 verse 16, please. पढ्नुहोस्। यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मानिस नष्ट हुँदै गइरहेको भए तापनि भित्री मानिस चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ। त्यस्तो भित्रको आँखा खोलिँदै गएपछि भित्रको मान्छे चाहिँ साँच्चै नयाँ हुँदै जान्छ। And when the inner eyes are open, then the inner man will be changed as well. यसकारण हामी कतिचोटि प्रभु म त राम्रो छुइनँ, बोल्नु पनि जान्दिनँ, प्रार्थना गर्नु पनि जान्दिनँ, बाइबल पढ्नु पनि जान्दिनँ भनेर हामी पछाडि हट्छौँ, हामी निराश हुन्छौँ कतिचोटि। And many times we send ourselves backward, or we feel bad, thinking that I am unworthy, I cannot read, I cannot pray. As long as we are under the sun or we are on this earth, it is likely that our earthly bodily face can be marred or be decaying day by day. अनि जबसम्म हामी यस संसारमा रहन्छौँ, हाम्रो बाहिरी शरीर यो चाहिँ कुहिँदै बिग्रिँदै जान्छ। यसमा श्रेष्ठ गीतको किताब 1 अध्यायको 6 पदमा यहाँ बेहुलीले अथवा त्यो केटीले अथवा क्रिस्चियनले यसो भन्छ, म काली भएकीले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो, मेरी आमाका छोराहरू मसँग क्रोधित भए थिए। घामले डढेको भनेको चाहिँ संसारको परिस्थितिले म डढेको छु, मेरो बाहिरी शरीर राम्रो छैन भन्दछ। And Song of Solomon chapter 1 verse 6 it says, I have been tanned with the sun. That means because of these worldly things I am being suffered. यसको कहिले पनि हाम्रो बाहिरी सर्कमस्टान्सेस परिस्थितिलाई हेरेर हाम्रो क्रिस्चियन जीवन चल्नु हुँदैन हामी। So that is why we shouldn't live our life, Christian life, according to the condition and situation of this world. तर 1 अध्यायको 15 पदमा चाहिँ तपाईँ निरुत्साहित भए तापनि प्रभुले चाहिँ तपाईँलाई दुईचोटि दोहोऱ्याएर यसो भन्नुहुन्छ, हे मेरी प्रिया, हेर तिमी सुन्दरी छौ, हेर तिमी सुन्दरी छौ, तिम्रा आँखाहरू ढुकुरकाहरू जस्ता छन्। And in verse 15, even you are discouraged, the Lord is saying twice to you that you are fair, my love, behold, you are fair. किन तपाईँलाई चाहिँ उहाँले साह्रै सुन्दर देख्नुभएको छ? And why the Lord saw you fair? किनभने बाइबलले भन्छ हाम्रो पाप, हाम्रो रूप, हाम्रो बेहोरा बानी हेऱ्यो भने त हामी त खरानी भइसकेको मान्छे हो भन्छ बाइबलले। The Bible says if our characteristics are shown, then we are like the people who are converted into ashes. खरानी भइसकेका हामी। And we are the people turned into ashes. जति नै टाई सुट लगाएको ह्यान्डसम पढेको शिक्षित व्यक्ति पनि पापले गर्दा चाहिँ खरानी भइसकेको, त खरानी ताल भनेको तर धुलोमै गइसकेको भनेको। And how much handsome and educated that person is, because of sin he has been turned into ashes. तर प्रभु यीशु मसीह त्यसरी कुरूप भएर हामीलाई सुन्दरता दिन चाहेको। यसका लागि यशाया किताब 61 अध्यायमा हामी त्यो कुरा 3 पदमा पाउँछौँ। आइजाया 61 को verse 3। Isaiah chapter 61 verse 3, please. म पढ्दैछु। सियोनका विलाप गर्नेहरूका निम्ति नियुक्त गर्नलाई उनीहरूलाई खरानीको सट्टामा सुन्दरता, विलापको सट्टामा आनन्दको तेल, खिन्नताको आत्माको सट्टामा प्रशंसाको खास्टो दिनलाई। And to console those who mourn in Zion, to give them beauty for ashes, the oil of joy for mourning, the garment of praise for the spirit of heaviness. यसो याद गर्नुहोस्, कुनै पनि व्यक्तिले प्रभु यीशु मसीहको क्रुसको कामलाई देखेर चाहिँ म खरानी रहेछु भनेर जबसम्म बुझ्दैन
तबसम्म साँचो पश्चाताप आउँदैन। And if a person, until and unless if he sees that I am like a ashes because of sins, when he look the Lord on the cross, then there will not be repentance in his life. अरू कुनै कुरालाई हामीले अझ रिमेक गर्न सक्छौँ, मोल्ड गर्न सक्छौँ, तर खरानीबाट आउट अफ एसेस वी क्यानट मेक एनिथिङ। And we can recreate and make anything from other things, but we cannot do such things from the ashes. यसमा बाइबलले चाहिँ हामीलाई त्यहाँसम्म आएर बुझेको म चाहिँ खरानी रहेछु भन्यो भने मात्रै त्यहाँबाट प्रभुले निर्माण गर्नुहुन्छ। So the Bible says if we know our condition like an ashes, then from there the Lord will start working in us. त्यसमा प्रभु हेर्नुहोस्, म यहाँनिर छिटो छिटो बाइबलको केही दामी दामी कुराहरू बताएर तपाईँहरूलाई प्रभावित गर्न आएको होइन। And today I'm not here to make you interesting because from the word of Bible. अथवा I'm not trying to impress you by giving certain important points from the Bible, not that way. अनि तपाईलाई बाइबलबाट यस्तो बुदाहरू दिएर चाहिँ तपाईलाई मैले प्रभावित गर्न पनि चाहेको होइन। यहाँ कोठामा भएको प्रत्येक व्यक्तिको जीवनमा पश्चाताप त निश्चय छ, तर यस्तो खालको पश्चाताप म चाहिँ खरानी रहेछु भनेर बुझ्यो भने मात्रै त्यहाँबाट प्रभुले निर्माण गर्न सक्नुहुन्छ। And everyone who is in this hall, they are repentful, but if they have the repentance in reality, knowing that they are ashes, then the Lord will start making that person. यसमा यस अयुबको किताब 42 अध्यायको 5 पदमा यसकारण त अयुबले म खरानीमा बस्छु भनेको थिए। And Job chapter 42 verse 5, please. कसैले पढ्नुहोस् त। मैले तपाईको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरा आँखाले तपाईलाई देख्दैछ। पढ्नुहोस्। Job chapter 42. यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु। हेर्नुहोस्, अयुब जस्तो मान्छेले पनि धुलो सम्झ्यो, आफूलाई खरानी सम्झ्यो भनेदेखि कति ज्यादा हामीले देख्नुपर्छ। And even this Job, he saw himself as ashes, then how much we must see ourselves. यसरी आफूलाई त्यो दशामा देख्नुको लागि हामी बाइबल स्कुल गएर पनि हुँदैन, बाइबल कलेज गएर पनि हुँदैन, धेरै किताब पढेर पनि हुँदैन, यही बाइबलद्वारा मात्र सम्भव छ। And in order to see ourselves like ashes, and it is not possible going to the Bible study school or colleges, but from this very own Bible we can see ourselves in this condition. हाम्रो प्रभु यीशु मसीहले कुनै पनि 12 जना चेलालाई बाइबल कलेजमा पठाउनु भएन। And our Lord Jesus Christ, he did not send his 12 disciples to Bible college. तर हामी यूहन्नाको किताब 5 अध्यायको 39 मा पाउँछौँ यो बाइबलमै उहाँको बारेमा लेखिएको छ। And John chapter 5 verse 39 it says this Bible tells or writes about him. यसमा बाइबल पढ्दै जाँदा चाहिँ तपाईले मेडिटेट गर्दै जानुभयो भने जीसस क्राइस्टलाई देख्न थाल्नुहुन्छ। And when you read the Bible and meditate on it, then you will see Lord Jesus Christ. 5 को 39 ले भन्छ पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूको निम्ति अनन्त जीवन छ भने तिमीहरू सम्झन्छौ, यो मेरो विषयमा गवाई दिने तिनै हुन्। And John chapter 5 verse 39, you search the scriptures, for in them you think you have eternal life, and these are they which testify of me. यो चाहिँ पृथ्वी तलमा प्रभु यीशु मसीहले आएर उहाँको चेहरा कुरूप भएको बारेमा हामीले हेर्यौं। And we just have seen that the Lord Jesus Christ came on this earth and his face was marred. अनि उहाँले क्रुसबाट त्यस्तो घातित कुठारा घातित भएर क्रुस घातित भएर पनि यशाया 45 अध्यायको 22 पदमा उहाँले बोलाउनुहुन्छ मान्छेलाई। And even he was in such a terrible condition, but from that very condition he is calling us. यशाया किताब 45 अध्याय Isaiah chapter 45 अनि 22 पद and verse 22, please. As I am referring the verse, if you would like to flip it, then only your faith will be established more and more. अनि जब मैले तपाईलाई यसरी बाइबलका कुनै पदहरू भन्छु तपाईले पल्टाउनु होला, यसरी तपाईको विश्वास पनि बढ्दछ। तपाईले बाइबलै हेर्नु भएन भनेदेखि त त्यो कुरै आएन त्यहाँ। And if you did not see the Bible, then it won't work. यशाया 45 अध्यायको 22 पद हेर्नुहोस्। Isaiah chapter 45 verse 22, please. हे पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर उद्धार पाऊ, किनकि परमेश्वर मनै हुँ र र अरू कोही पनि छैन। हेर्नुहोस्, यस्ता उहाँले
त्यसरी बोलाइबस्नुहुन्छ उहाँले। So in this way, the Lord is continually calling us. यसया 65 अध्यायमा आउनुहोस्। Isaiah chapter 65 also, please. 1, 2, 3 पद पढ्दाखेरि हामी देख्छौँ क्रुसमा उहाँले दुईटा हात फैलाउनु भएको थियो। And if we read verse 1, 2, and 3, we see that when the Lord Jesus Christ was crucified on the cross, He spread His two arms. 65 को 1, 2, 3 पद पढ्नुहोस्। And chapter 65, verse 1, 2, and 3. जसले मेरो सोधखोज गर्दैनथे तिनीहरूद्वारा म खोजिएको छु, जसले मेरो खोजी गर्दैनथे तिनीहरूद्वारा म भेटाएको छु। मेरो नामले नम्बलाएको जातिलाई मैले भने मलाई हेर दिनभरि मैले एउटा विद्रोही जातितिर आफ्ना हातहरू फैलाइरहेको छु, जो आफ्नै विचारहरू अनुसार त्यस बाटोमा हिँड्छन् जुन असल छैन। यो एउटा यस्तो जाति हो जसले मेरै मुखको सामु निरन्तर मलाई रिस उठाउँछ, जसले बगैँचाहरूमा बलि चढाउँछ र इँटाहरूका वेदीहरूमाथि धूप बाल्छ। यस्तो प्रभुले मलाई हेर भनेर 2 चोटि 3 चोटि 1000 चोटि भनिबस्नुहुन्छ। And here the Lord is saying, look at me, not 1 or 2 times, but 1,000 times. प्रभु यीशु मसीहको अँगालोमा आएर बाइबल पढ्न थालेपछि मात्रै हामीले जीवनको उद्देश्य पाउँछौँ। And when we come into the arms of the Lord Jesus Christ and start reading the Bible, then we find the aim and objective of our life. सिटी स्टड भन्ने एकजना क्रिस्चियन जो पहिला नास्तिक थिए, And there is this city stud who was a believer, but before he was atheist. अनि उनी जब परिवर्तन भए, उनले प्रभुलाई पाए, उनले एउटा कविता लेखे। And when he received the Lord and when he was changed, then he wrote a poem. अनि त्यो पोएमको कविताको 2टा लाइन मात्रै म भन्छु। And I want to say you 2 lines of that poem. Only one life that is soon past. अनि एक बारको जीवन जुन छिटै बिति जानेछ। What you can do or will do through Christ will only last. अनि जे तपाईले गर्नुहुन्छ अनि प्रभु येशू मसीहद्वारा त्यो मात्र रहिरहन्छ। हेर्नुस्, हामीले प्रभु येशू मसीहको त्यो अँगालोलाई छोडेर संसारको धेरैवटा कुरा पक्रिनको निम्ति कुद्छौँ, त्यो कुरा लान सक्दैनौँ अन्तमा। But instead of the arms of the Lord Jesus Christ, we run after the things of this world. At the end, we cannot take that. अझ हामी त्यो अँगालोदेखि यताको कुरा पक्रिन खोज्छौँ, त्यो पनि लाँदैनौँ। And from that arms, we want to grab the things on the side. बाइबलले भन्छ खिन्नता, आत्माको खिन्नता मात्रै हुन्छ भन्छ बाइबलले। The Bible said it is the vexation of spirit only. हामी आइहालौँ, पढिहालौँ, हामी उपदेशको किताब त्यो कुरा। The book of Ecclesiastes, please. उपदेशको किताब Ecclesiastes 1 अध्याय chapter 1 2 अध्यायको 11 पद। and chapter 2 verse 11, please. ल, हाम्रो जवान छोराले कसरी पढिदिनुहोस् इङ्ग्लिसमा। From the brothers, please. In English. 2:11 Ecclesiastes 2:11. हेर्नुहोस् के भन्छ इङ्ग्लिसमा एउटा भनाइ छ, केले वाइज म्यान अलवेज लर्न्स फ्रम द फुल्स भन्छ। अनि अङ्ग्रेजीमा एउटा यस्तो उखान छ कि बुद्धिमान मान्छेले चाहिँ मूर्खहरूबाट चाहिँ सिक्ने गर्दछ, तर मूर्खले चाहिँ कसै गर्दा पनि सिक्दैन भन्छ। तर but foolish they do not learn from others. यो मान्छेले भन्दैछ जसले बाइबल लेख्यो, उसले गार्डन पनि बनायो अरे, सिङ्गर्सहरू पनि राख्यो अरे, उसले संसारको सुन चाँदी पनि भेला गरे अरे। ल, मर्ने बेलामा भन्दैछ सबै भ्याक्सेसन अफ स्पिरिट अथवा आत्माको खिन्नता रहेछ भन्दैछ। एउटा मूर्ख मान्छे अगाडि लडेको देखेँ हामीले। And this person, the writer hears, he make his garden, he brings singers to sing, but at the end he's telling that they are all the vexation of spirit विचार only. गर्नुहोस्, तपाईँको अगाडि एउटा मान्छे हिँड्दैछ अनि त्यो मान्छे चिप्लेर लडे, बनाना पिलमा चिप्लेर लडे, पुरै बनाना पिलै पिल रहेछ त्यहाँ, And if you केराको बोक्रा रहेछ त्यहाँ। and if you see a person who slipped because there were many bananas there, बनाना पिल्स, banana peels there, केराको बोक्रा रहेछ, एउटा मान्छे डङ्गै लडे त्यहाँ। and because of that banana peels, one slipped. तर बाटो मान्छेले के गर्छ, ओहो
त्यहाँ त केराको बोक्रा रहेछ, त्यो मान्छे चिप्लेछ, म त यताबाट जान्छु भन्छ। But a clever or wise person learns from that mistake and he goes another way. तर कसैले पनि म पनि ट्राई गरिदिन्छु एकखेप त भन्दैन। And no one says, I will also try by myself. त्यस कारणले गर्दाखेरि याद गर्नुहोस्, हामीले ख्रिस्ट यीशुको अँगालोभित्र चाहिँ जीवनको अर्थ पाइसकेपछि चाहिँ हामीलाई धेरै पैसा चाहिँदैन। यो कुरा घरिघरि सुन्नुहोस्, धेरै पैसा कहिले चाहिँदैन। And when we receive this life in the arms of the Lord Jesus Christ, remember, we do not need more money. धेरै लुगा पनि चाहिँदैन। We do not need more clothes. त्यसै खुसी हुन्छ मान्छे। And by ourselves, we become happy. किनभने उसले जीवनको उद्देश्य पाउँछ, पर्पोज पाउँछ भनेर लेखेको छ बाइबलमा। Because the Bible tells he will receive the purpose of life. जब हामीले जीवनको उद्देश्य पाउँछौँ, हामी राइट ट्र्याकमा हुन्छौँ, हामीलाई धेरै कुरा केही चाहिँदैन। And when we know the purpose of life and when we are in the right track, we do not need more. हेर्नुहोस्, हाम्रो मुटु यत्रो मात्रै हुन्छ, जान सक्दैन, मुटु यत्रो मात्रै हुन्छ। And our heart is so small like this. यो मुटुले आज प्रभु यीशु मसीहलाई मात्रै माया गरे भने मुटु हेल्दी हुन्छ। And if this heart loves only Lord Jesus Christ, then it remains healthy all the time. तर धेरैजनाले प्रभु यीशु मसीहको अँगालोमा आएर कम्ती लुगा कम्ती पैसाले खुसी हुनुको सट्टा अरू जग्गा खुसी छ कि भनेर खोजी हेर्छ। And when a person comes in the arms of the Lord Jesus Christ, instead of being happy with less clothes and money, he tries to look for more in other places. अन्त पहिला तिमोथी 6 अध्यायमा यहाँ लेखेको छ, 6 पदमा सन्तुष्टता हुनुपर्छ भन्छ, कन्टेन्टमेन्ट। And First Timothy chapter 6 verse 6 says there should be contentment. कन्टेन्टमेन्ट भनेको प्रभुले सानो मिनियल जब दिनुभयो भने ठिकै छ, 2टा लुगा छ भने ठिकै छ, कम्ती पैसा आयो भने ठिकै छ, तर आई सुड बी अलवेज फाइन्ड माइसेल्फ फुल ह्याप्पी अथवा जोयफुल ओन्ली इन द लर्ड। अनि यो सन्तुष्टताले चाहिँ यो बताउँछ कि चाहे मसँग धेरै होस् या थोरै होस्, म प्रभुमा छु भने म चाहिँ प्रभुमा खुसी छु। पक्का खुसी हुन्छ, यो चाहिँ ग्यारेन्टी हो। And it will tell us that we are really तर happy. तपाईँले पहिला आफूलाई चुप्लाक, तपाईँलाई प्रभुले जति दिन्छ त्यसमै खुसी भएर बस्नु भनेर आफूलाई चाहिँ सेटिस्फाई गराउन सक्नुपर्छ। But we have to make ourselves satisfied with the things we have. यहाँ त 8 पद हाम्रो छोराहरूले पढ्नुहुन्छ, चर्कोसोले पढ्नुहुन्छ। Verse 8 from brothers, please. 1 Timothy chapter 6 verse 8. तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। अब त्योदेखि चाहिँ उसले त्यो बोर्डरलाई क्रस गरेर जान चाह्यो, सीमाना नागेर जान चाह्यो भने चाहिँ 9 र 10 पदमा के हुन्छ अरे? And if you want to cross that border of containment, then what will happen? They are written in verse 9 and 10. 9 र 10 पद जोडले पढ्नुहोस्। तर जो धनी हुन चाहन्छ तिनीहरू परीक्षा र पास हो अनि धेरै मूर्खतापूर्ण र हानिकारक अभिलाषाहरूमा पर्छन्, जुन कारणले मानिसलाई बर्बादी र विनाशभित्र डुबाउँछ। किनकि रुपैयाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भट्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेड पारेका छन्। हेर्नुहोस् त, उसको हृदय त छाँड पो भएछ। And here his heart was pierced again and again. धेरै पैसा त छ नि, तर अब हृदय छेड छ। And even he has more money, but his heart is pierced. अब एउटा मात्रै गाडी छ भने टेन्सन कम्ती हुन्छ, 2टा गाडी छ भने टेन्सन मल्टिप्लाई भइहाल्छ, गुना भइहाल्छ। And for an example, if if a person has one car, there will be less problem. But if he has 2 cars, then the problem will be doubled. 5वटा घर छ भने मान्छेको मन 5वटा घरमा घुमै गर्छ। And if a person has 5 houses, then his mind and heart will be around those 5 houses. घरे सुत्ने त 5वटा घरमै सुत्दैन, But he will not sleep on those 5 houses. 2टा पलङमा पनि सुत्दैन, He will not also sleep on 2 beds. 18 घण्टा पनि सुत्दैन। He will not sleep for 18 hours. मान्छेलाई सबैलाई 12 घण्टै दिएको छ। And all the people are given 12 hours only. यसो त हामीले आफूलाई थच्याउनुपर्छ, हामीले आफूलाई प्रेस गरेर चुप्लाक त यसमा खुसी हो भनेर बाइबलको कुरामा आफूलाई ल्याएन भनेदेखि चाहिँ मान्छेको मन चाहिँ गएकै
अब बाउन्डलेस हुँदै जान्छ मान्छे, सीमाना हुँदैन। So that is why we have to praise ourselves, discipline ourselves, and we have to praise ourselves within the boundary of the Bible. Otherwise, that person will be piercing यस कारण himself. मैले धेरै घर हुने, धेरै पैसा हुने मान्छे विश्वासी कोही पनि खुसी देखिनँ। And I haven't seen a believer with many houses being happy. बाइबलमा इन्ट्रेस्ट पनि छैन साह्रो, And he doesn't have interest on Bible. बाइबल पढ्दा प्रकाश पनि आउँदैन, And when he reads the Bible, there is no revelation. यता र उता गर्छ, And he- लास्टमा मान्छे मर्छ। And he goes here and there, and at last he will die. यस कारण कहिले पनि हाम्रो जीवन चाहिँ दुई खेप आउँदैन, एक खेप आउँछ, तर मर्नुभन्दा अगाडि हामीलाई रिग्रेट हुनु हुँदैन, पश्चाताप हुनु हुँदैन, पछुतो हुनु हुँदैन। We only receive this life for once. If we do not live such life, then we will not have regret. यस at कारण the end. हामीहरूको मुटुलाई हेल्दी राख्ने, प्रभुलाई मात्रै माया दिने भनेदेखि चाहिँ हामी जति कुरा छ त्यसमा सेटिस्फाई हुनुपर्छ, अनि क्रुसलाई, बाइबललाई मेडिटेट गरेकै गर्नु छ। And if we want to be healthy, or to make our hearts healthy all the time, then we have to be contained, and we have to meditate on the cross again and again. जति प्रभुको नजिक गयो त्यो प्रेजेन्समा चाहिँ फुलनेस अफ जोय अथवा आनन्दको भरपुरी पाउँछ, सेटिस्फ्याक्सन पाउँछ भनेर लेखेको छ। And the more we go near to the Lord, and then we will receive this joy more and more, because there is fullness of joy in the presence of यस कारण God. प्रभु यीशु मसीहमा मात्रै हामीहरूको जीवनको उद्देश्य पाउँछौँ भन्ने कुरा म तपाईँलाई तिमोथीको किताबबाट देखाउँछु। And we receive the purpose of life in Lord Jesus Christ that can be found in the book of Timothy. यस कारण त्यो पर्पोज भन्ने कुरा म तपाईँलाई देखाउँछु। And this purpose, 2 तिमोथी च्याप्टर 3, दोस्रो तिमोथी 3 अध्यायमा आउनुहोस्। यस कारण तपाईँले इङ्ग्लिस बाइबलमा पर्पोज भनेर पाउनुहुन्छ, 3 अध्यायको 10 पद। and chapter 3 verse 10, please. तर तिमीले मेरो शिक्षा, चालचलन, उद्देश्य, बस उद्देश्य इङ्ग्लिसमा चाहिँ पर्पोज लेखेको छ। And in English it says purpose. हेर्नुहोस्, हामी राइट पर्पोजमा छौँ भने हामीलाई टेन्सनै हुँदैन। And if we are in the right purpose, then there will be no tensions in our life. यस कारणले गर्दा हाम्रो लाइफ चाहिँ यस्तो, मलाई सबजना हेर्नुभयो भने चाल पाउनुहुन्छ, हाम्रो लाइफ चाहिँ एउटा सानो डुङ्गा जस्तै हो अथवा नाउ जस्तै हो। And our life is like a boat. अनि मानिलिनुहोस् त्यो नाविक जो छ, नाविकले चाहिँ त्यसको ख्याउने चिजले, रडरले यसरी ख्याउँदै त्यो नाउलाई एउटा दिशामा पुर्याउन सक्छ, There is, गन्तव्य स्थानमा। and there is a person who has this rudder, and with that rudder he can travel that boat to the destination. यो संसार पनि एकदमै डरलाग्दो समुद्र जस्तै, डेन्स फरेस्ट जस्तै यो संसार चाहिँ। And this world is like a dense forest and like that ocean. यस कारण अब मानिलिउँ त्यो डङ्का त छ अथवा जहाज त छ, नाउ त छ, तर त्यसको रडर चलाउने मान्छे छैन भने पानीमा त्यो घुमिरहेको हुन्छ, कहीँ पनि पुग्दैन। And if that boat, there is a boat and there is a rudder, but there is no person who does that rudder, and then that boat will roam. It keeps on moving on the water, round but and round. reaching nowhere. But it will not reach to any destination. त्यसले गर्दा हामीलाई जीवनमा एउटा पर्पोज, उद्देश्य दिने, हाम्रो लाइफलाई ख्याएर यो जग्गामा पुग्नुपर्छ भनेर मिनिङ दिएन भने चाहिँ हामी धनको पछाडि त्यहीँ घुमिरहेको हुन्छौँ, आज स्वास्नीको पछाडि, छोराछोरीको पछाडि घुमिरहेर धेरै घर बनाउन थाल्छौँ, तर हामी कहीँ पनि पुग्दैनौँ। And if we do not have this purpose in life, then we will be like that boat moving round and round, and we will be running after the money, our parents, our family, and all the things. We will be running after them. तपाईँले बाइबलमा हेर्नुहोस्, बाइबलमा चेलाहरूको जहाज कति चलाउँदा पनि पुगेन अरे, तर जिजस क्राइस्ट आउने बित्तिकै त्यो जग्गामा पुगिहाल्यो भनेर लेखेको छ एक जग्गा। And in the Bible we find that disciples, they tried hard, but they did not reach the destination. But when the Lord Jesus Christ came there, then they reached to the destination. मत्तीको किताबमा यो पाउँछ, अहिले हामी पल्टाउँदैनौँ। In the book of Matthew, we can find that. यसको यो संसार चाहिँ एकदमै डेन्स फरेस्ट जस्तै हो, घनघोर जङ्गल जस्तै हो, अनि जिजस चाहिँ एक्सपर्ट हुनुहुन्छ यहाँबाट हामीलाई कसरी पार तारेर लाने, कहाँ पुर्याउने, उहाँलाई हाम्रो जीवनको स्ट्रिङ चाहिँ उहाँलाई दिनुपर्छ हामीले। So that is why this world is like a dense forest, and our Lord Jesus Christ knows how to take us to the destination. So that is why we have to submit ourselves in the hand of our Lord Jesus Christ. म तपाईँलाई ग्यारेन्टी गरेर भन्न सक्छु, तपाईँले जिजसलाई आफ्नो लाइफ सुम्पिनु भयो भने चाहिँ तपाईँलाई मर्नुभन्दा अगाडि फर्केर लाइफलाई, इफ यु लुक ब्याक एन्ड सी यर लाइफ,
You will never have an iota of doubt अनि यदि तपाईँले आज and regret. आज आफ्नो जीवनलाई प्रभु येशू मसीहको हातमा समर्पण गर्नुभयो भने तपाईँले आफ्नो जीवनको अन्तिम पलमा तपाईँले फर्केर हेर्दा तपाईँलाई कुनै किसिमको यस्तो पछुतो हुने छैन आयोडा भनेको यति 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 एउटा झिँगाको टाउको जति पनि पछुतो हुँदैन. and not a small blink of that doubt. तर याद गर्नुहोस्, मानिलियो हामी कफिन बक्समा पस्यो अरे. But if we are now in the coffin box, हामीले जिजस क्राइस्टलाई एक नम्बर लाइफमा बनाएको छैन अरे. and if we haven't made our Lord Jesus Christ number one in our life, अनि हाम्रो बारेमा गीत गाउँदैछ अरे विश्वासीले कफिन बक्समा बडी हालेर. and all the believers are singing by putting our body in the coffin box, कल्पना गर्नुहोस्. and just imagine that. अनि तपाईँलाई एक खेप चाहिँ उठेर कफिन बक्सबाट लाइफलाई फर्केर यस्तो हेर्ने तपाईँलाई 20 सेकेन्ड टाइम दिन्छ अरे. And you are given 20 seconds to stand up and look back from there, अनि त्यति हेरेर फेरि सुतिहाल्नुहुन्छ तपाईँ. and then you have to go sleep again back to the coffin box. प्रभु यीशु मसीहलाई तपाईँले लक्ष्य बनाएको छैन, प्रभु यीशु मसीहलाई आफ्नो जीवन दिएको छैन भने चाहिँ तपाईँले 20 सेकेन्डमा मैले रिग्रेट गरेछु, संसारको घर जग्गा जमिन धेरै कुरा लुगाफाटाको पछाडि खानेकुराको पछाडि कुदेछु भनेर तपाईँ दुःख मानेर फेरि सुत्नुपर्छ. And at that time, if you haven't given your life or submitted in the hand of Lord Jesus Christ, then you will stand up and you will regret thinking that I run after the worldly things, and then you will go back again. अब to यो that कुरा coffin. बताइबस्यो भने त उज्यालो हुन्छ म त. And if I tell you these things again and again, it will be morning time. तर म त्यसो गर्दिनँ. अब 15 मिनटमा सक्छु. But I will not do so. But I'll take only 15 minutes now. अब अर्को चेहरा. And now another face of Lord Jesus Christ. यसको त बाइबल पढ्दा चाहिँ हामीले प्रभु यीशु मसीहको चेहरा देख्न सक्नुपर्छ. So that is why when we read the Bible, we must see the face of Lord Jesus Christ. हामी भविष्यमा स्वर्ग अनि स्वर्गको राज्यमा पुग्यौँ भनेदेखि चाहिँ त्यहाँनिर बाइबलले भन्छ त्यहाँ घाम हुँदैन, जुन हुँदैन, जुनको लाइट हुँदैन भनेर लेखेको छ. And in the Bible, if we reach in the future, if we reach heaven, then the Bible tells there will be no sun or no moon in there. अनि यो इङ्ल्यान्डमा पहिला एउटा मान्छे थियो जसको नाम चाहिँ जोन वेस्ली भन्थ्यो. And in England, there was a person called John Wesley. अनि उसले पनि क्रिस्चियन जीवन चाहिँ केयरलेस प्रकारले अलिक जथाभावी प्रकारले जिरहेको थियो अरे. And he was also living his life carelessly. अनि एक दिन त ऊ सपनामा त मरेछ अरे. And one time, in his dream, he died. अनि मरेको त स्वर्गमा पुगेछ ऊ त. And then he reached into heaven. अनि त्यहाँनिर प्रभु यीशु मसीहको छेउमा बहुत शहीदहरू प्रभु यीशु मसीह सम्पूर्ण जीवन दिने मान्छेहरू एउटा पङ्क्तिमा थिए रहेछ. And he saw all the believers who gave their life for the Lord Jesus Christ, they were in a line. अनि उनीहरू चाहिँ अनि जब जोन वेस्ले पनि त्यहाँ पुग्यो प्रभु यीशु मसीहले खुसी भएर मुस्काएर उसलाई पनि अँगालो मार्नुभयो अरे. And when John Wesley reached there, Lord Jesus Christ with a smiling face embraced him. अनि एउटा स्वर्गदूतले भन्यो अरे अब यो तपाईँ यताको पङ्क्तिमा बस्नुहोस्, यो चाहिँ शहीदहरूको प्रभु यीशु मसीहलाई सम्पूर्ण प्रकारले जीवन दिनेहरूको हो. यो चाहिँ केयरलेस प्रकारले जीवन जिएर तर दुःखले यहाँ आइपुग्नेहरूको तपाईँ यता उभिनुहोस् भनेर राखिदियो अरे. And one angel came and he showed John Wesley another line and telling him that this is not the place for the careless believers like you, but these are for the believers who were martyred for the sake of Lord Jesus Christ, and you are in that line who live carelessly. अनि त्यति बेला मलाई यति साह्रो पछुतो लाग्यो अरे. जीवन एकखेप थियो, मैले सम्पूर्ण प्रकारले प्रभुको निम्ति बाँचेको भए कस्तो राम्रो हुने रहेछ मलाई एकदमै पछुतो आयो, एकदम नराम्रो लाग्यो अरे. And there he felt so bad and regretted that one life I lived so carelessly. अनि त्यति गर्ने बित्तिकै बिउज्यो अरे सपनामा. And at that very moment he woke up from his dream. अनि भन्यो अरे ओह यो त सपना मात्रै रहेछ, थ्याङ्क यू भने अरे उसले. And then he said, oh thank you Lord, this is only a dream. अब आजदेखि म एउटा भिन्नता राखेर डिफरेन्स राखेर बाँच्छु. आई विल नट बी द सेम पर्सन अगेन फ्रम नाउ भनेर उसले भन्यो अरे. अनि त्यस पश्चात जब उसले त्यो थाहा पाए आफू बिउजे तब उनले भने कि आजदेखि चाहिँ अब म प्रभुको निम्ति जिउनेछु, यसरी जथाभावीको जीवन जिउने छुइनँ. मेरै जीवनलाई हेर्नुहोस्, म 35 वर्षसम्म
ल पढेर म एडभोकेट भइसकेको थिएँ And look at my own life. I read, study for 35 years, एन्ड आई बिकेम लयर and म चाहिँ lawyer पनि भने. म गेम पनि खेल्थेँ And I used to play games. साथीभाइसँग जहाँ भयो त्यहीँ पनि जान्थेँ म I used to go many places with my friends, अनि मेरो छोराछोरी पनि भयो and I had my children. मलाई कस्तो लाग्थ्यो भने लाइफ चाहिँ यत्तिकै स्काई रकेट माथि गएको जस्तो लाग्छ ल मलाई त्यस्तो लाग्थ्यो And I felt my life is going up and up. म खसीको मासु पनि पचाइदिइहाल्थेँ And I used to digest the meat of goat, सुँगुर पनि खाइदिइहाल्थेँ and I used to eat pork as well, बियर पनि पचिहाल्थ्यो and beers as well. म क्रिस्चियन भएको थिइनँ And I was not a Christian at that time. तर एउटा ग्राफ हुँदो रहेछ लाइफको एउटा ग्राफ हुँदो रहेछ जब 40 पुगेपछि चाहिँ त्यहाँबाट धेरैवटा कुराले घेर्न थाल्यो But there is a graph in the life. When a man becomes 40, then many things will attack his life. त्यहाँदेखि मैले मान्छेहरू मर्दाखेरि फ्युनरलमा पनि जान थालेँ त्यहाँबाट देखेँ अरे मान्छे मर्दो रहेछ And then I started going to the funeral of a dead person. Then I realized man will die. अनि यसो हेरेँ बिहा मात्रै हुँदैन रहेछ डिभोर्स पनि हुँदो रहेछ And then I saw there will not be marriage only, but divorce as well. अनि बाबामा पनि सधैँभरि बस्दैन रहेछ बाबामा एक दिन मर्दो रहेछ And the parents, they will not be with us forever. They will die one day. अनि प्रेसिडेन्ट प्राइम मिनिस्टर पनि एक दिन मर्दो रहेछ And the prime minister and presidents, they will also die one day. अनि मैले मेरै लाइफ टाइममा नेपालको राजा पनि गोली हानेर मरेको देखेँ And on my own time, I saw the king of Nepal being shot down and killed. नेपालमा राजीव गान्धी भने यस्तो ह्यान्डसम प्राइम मिनिस्टर थियो त्यसलाई टाउकै चढाइदियो And Rajiv Gandhi was a prime minister, and he was also like beheaded. हाम्रो सिक्किममा म सानो हुँदाखेरि छोग्याल भन्ने राजा थियो त्यसको वाइफ अमेरिकाको थियो त्यो बुढीले छोडेर गयो लास्टमा छोग्याल क्यान्सर लागेर मर्यो And there was this king in Sikkim called Chokyal. He had an American wife, but she left him, and he died with cancer. अनि लास्टमा त्यो छोग्यालको सबै सिक्किममा यति भयङ्कर सम्पत्ति थियो अहिले एउटा पनि छोराछोरी छैन नामोनिसान केही पनि भेट्दैन And at one time he had so much wealth in Sikkim, but now he had nothing. त्यसको पछाडि भण्डारी सरकार आयो एनबी भण्डारी यति ह्यान्डसम मान्छे थियो त्यो मान्छेको भाषणमा मान्छे दैलोको चेपबाट खिड्कीबाट यसरी झुत्तिएर भाषण सुन्थ्यो यति ह्यान्डसम थियो ऊ सवार हुँदा नौमती बाजा बजाएर उसलाई रिसिभ गर्थ्यो And then came this NB Bhandari governor. He was so Chief handsome. Minister. And Chief Minister. He was so popular that people wanted to see him from their homes. अनि पछाडि पछाडि त्यो मान्छे पनि कति व्यभिचारमा जाँडरक्सीमा फस्यो And later on he fell on adulteries and alcoholic, and he fell down. लास्टमा त्यो मान्छे पनि मर्यो And at the end he died. फेरि चामलिङ देखेँ मैले And then I saw Chamling. पवन कुमार चामलिङ And Mr. Pawan Kumar Chamling. उसको पछाडि फेरि मान्छे त्यतिकै कुद्यो And behind him many people follow. अनि उसको पनि एक दिन सत्ता सक्यो And one day his reign was also over. त्यस कारण त त्यत्रो मान्छे प्रभुले देखाएपछि अब मलाई मैले चाहिँ कसो गर्नुपर्ने अब And so many people were sown by the Lord. Then what can I do about myself? मसँगै पढेको एकजना मान्छे राठी भन्ने थियो ऊ चाहिँ यो इन्सुरेन्स र एक्सिडेन्ट भएको चाहिँ एडभोकेट सबैभन्दा टप एडभोकेट थियो मसँगै पढेको म फर्स्ट भएको ऊ सेकेन्ड भएको And there was this friend of mine called Rati. He was so educated and he became such a great person. इन्सुरेन्सको लयर एक्सिडेन्ट भएको लयर थियो एक खेप हेरिङ गर्दै उसको 50,000 60,000 70,000 इन्डियाको पैसा त्यति पाउँथ्यो उसले He was this insurance lawyer, and with one case he used to get thousands of rupees. तर लमा चाहिँ म फर्स्ट भएको ऊ सेकेन्ड भएको But in law, I was the first, and he became second. अनि उसको एकदमै नाम चलेर गयो And he was so popular at that time, मलाई त संसारको मान्छेले चिन्दैन and no one of this world knows me. तर आजभन्दा 1 साल अगाडि लेख्दै गरेको जग्गामा उसको चेम्बरमा त्यहाँ हार्ट एट्याक भएर मर्यो उठ्ने But 1 year ago, from now, when he was writing something and signing something, on the very spot, he died with heart attack. त्यहाँदेखि मलाई अब काफी भयो लेसन And then those lessons were enough for me. एक समयमा मलाई धेरै दामी कोट लाउँ प्यान्ट लाउँ ज्याकेट लाउँ अनि मलाई म रहर लाग्थ्यो And one time I wanted to wear clothes, pants, and beautiful clothes. तर पछाडि डायबेटिक भएपछि कोट पनि काँटीमा झुन्डा जस्तो देख्न थाल्यो
But when I was diabetic, suffered from diabetes, then that quote did not have any interest. मेरो यङ on हुँदा me. तपाईँ फोटो देख्यो भने छक्कै पर्छ, कपाल भएको दामी केटा मजाको। And if you see a picture of me in the youth, then you will be amazed with hair on my head. अहिले हेर्नुहोस् त हेलिपेड जस्तो भइरहेछ, But now there is nothing. केही पनि छैन जिन्दगी। Life is nothing. मैले बाइबलबाट चाल पाएको, And from the Bible, I know it. त्यस कारण त मलाई पढेर पनि शान्ति भएन, बिहा गरेर पनि शान्ति भएन, दामी लुगा लगाएर पनि शान्ति भएन, खाने पेटमा पनि हावा पस्दो रहेछ, बाइबलले मात्रै शान्ति दियो मलाई। So that is why I learned in my life that nothing has satisfied me, but only the Bible has satisfied यो बाइबलमा me. मैले उद्देश्य पाएँ क्या। And in the Bible, I found the अनि purpose. 33 वर्ष भयो, मलाई अलिकति पनि पछुतो लाग्दैन, मलाई यसमा चाहिँ यति सेटिस्फ्याक्सन लाग्छ। Now it's been 33 years, and there is nothing, not a single doubt in my life, and I am satisfied in this Bible. यस कारण हामीले काम गर्नुपर्छ, लुगाइ लाउनुपर्छ, घर चाहिन्छ, तर हामीहरूको प्रायोरिटी चाहिँ, हामीहरूको अपमोस्ट डिजायर चाहिँ जिजस क्राइस्ट बाइबल बनाउनुपर्छ। Yes, it is necessary that we need to work, we need to have a home, we need to eat, but the first priority in our life must be the Lord Jesus Christ. यस कारण मैले अघि बताउँदै थिएँ, स्वर्गको राज्यमा हामी एक दिन पुग्यौँ भने हामीलाई रिग्रेट नहोस्, त्यहाँ चाहिँ घाम पनि हुँदैन, जुन पनि हुँदैन, प्रकाशको किताबमा लेखेको पाउँछौँ हामी। I told you that there is no sun in heaven in this in heaven, so that is written in the book of Revelation. कसैले 21 अध्यायको 22, 23, 24 पद पढिदिनुहोस्। And chapter 22 र 21, 23 पद पनि verse पढ्नुहोस्। 22 and 22, please. अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ, किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो। अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न घाम न त जुनको खाँचो नै थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो। विचार गर्नुहोस्, हाम्रो प्रभु यीशु मसीहको अर्को चेहरा। Now I imagine there is no other face of Lord Jesus Christ. अब उहाँको चेहरा चाहिँ यो कहाँ हुन्छ भन्दा 1000 वर्षको राज्यमा यरुशलेम मन्दिरमा बस्नुहुन्छ। And that face can be seen in the Millennium Kingdom, in the temple. त्यहाँ चाहिँ राजधानी हुन्छ। And there is this capital. अहिलेको जस्तै संसार हुन्छ, किङडम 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 हुन्छ, त्यहाँ राज्य राज्य हुन्छ। And there will be the nations like today's, and there will be kingdoms. अहिलेको जस्तै युके, अमेरिका, इन्डिया भने जस्तै राज्य हुन्छ त्यहाँ। And there will be kingdoms like today's, such as England, India. तर पाप पनि हुँदैन, मृत्यु पनि हुँदैन, एक्सिडेन्ट पनि हुँदैन, केही पनि हुँदैन। But there will be no sin, there will be no death, no accidents, not at all. उहाँको उज्यालोमा त्यति बेला हामी हिँड्छौँ। And there, in His light, we will walk. अनि त्यहाँ चाहिँ सुन्नुहोस्, त्यो 1000 वर्षको राज्यमा अनि अनन्तको राज्यमा सबैको इच्छा चाहिँ त्यहाँनिर चाहिँ प्रभुको चेहरा हेर्नको लागि हुन्छ भन्छ बाइबलले। And in that millennium kingdom and the kingdom of eternity, the desire of all the people will be to see the face of the Lord. अब विचार गर्नुहोस्, युकेमा एउटा मान्छे छ अरे, उसले गीत गाउने बित्तिकै फुल बनिन्छ अरे, उसले गीत गाउने बित्तिकै मुखले बोल्ने बित्तिकै खोला बनिन्छ, फुल बनिन्छ भने संसारको पल्लो छेउबाट उसको खुट्टा हेर्न आउँदैन थियो। And for an example, if there is this person, when he sings, then the flower will be made, and so many things will happen, but no one will come, go there to see him. No. Nobody comes to see his face. They always try to see what the face of that person is like. अनि त्यहाँ चाहिँ कसैले पनि त्यो व्यक्तिको चेहरालाई खोजी गर्दैन, होइन, तर प्रभु खुट्टालाई होइन, चेहरालाई खोजी गर्छ। चेहरालाई खोजी गर्दैन, तर त्यहाँ चाहिँ केवल चेहरालाई खोजी गर्छ, खोजी गर्छ, खुट्टालाई हेर्न आउँदैन। उसको खुट्टालाई चाहिँ हेर्न आउँदैन। यस्ता संसारमा त्यस्तो खालको अचम्मको मान्छे भने अनुहारै हेर्न आउँछ, अनुहार। But in the world, people go there to see his face. 22 अध्यायको 4 पदमा पाउँछ। And chapter 22, verse 4, we find that. लु पढ्नुहोस् कसैले। अनि उनीहरूले उहाँको मुहार देख्नेछन्। मुहार भनेको अनुहार देख्नेछन्। अनि त्यति मात्रै। अब हेर्नुहोस् त, यसमा त मैले पनि बाइबल पढ्दै जाँदा मैले चाहिँ के बुझेँ? And when I read the Bible, then what I understood. 1000 वर्षको राज्यमा चाहिँ अब मानिलिनुहोस् तपाईँ युकेमा हुनुहुन्छ अरे,
And in the millennium kingdom, suppose you are in England, अब शहीदहरू चाहिँ यरुशलेममा हुन्छ, प्रभु यीशु मसीहको चेहरालाई हेरिरहन सक्छ उनीहरूले। and all the martyrs are in Jerusalem, and they always see the face of the Lord. त्यो चेहरा चाहिँ कहिल्यै हेरेर पुरानो हुँदैन, इटर्निटीमा पनि पुरानो हुँदैन त्यस्तो चेहरा थियो। And that face never get old, even in eternity. अनि जति हेऱ्यो त्यो नयाँ भएकै हुन्छ। And the more you see, it will become new and new. त्यस्तो प्रतापी चेहरा छ उहाँको चाहिँ। And such majesty face he has. तर तपाईँ युकेमा हुनुहुन्छ, तपाईँले दुःख सुख गरेर परमेश्वरको राज्यमा छिर्नुभयो भने चाहिँ तपाईँको 2 वर्षमा 6 महिनामा एकखेप मात्रै चेहरा हेर्ने चान्स आउँछ। But if you enter in heaven and you are in the England, then only in 2 years you will get one chance to see. त्यसले गर्दा बाइबलमा त्यहाँनिर हाइवे हुन्छ, ठुलो राजमार्ग हुन्छ, अनि तपाईँले त्यहाँ जानुहुन्छ, 2 वर्ष 3 वर्षमा तपाईँको चान्स आउँछ। यसो हेऱ्यो त्यहाँबाट तपाईँ फर्केर युकेमा आइहाल्नुपर्छ त्यहाँ। There will be this great road to reach there, and once in a couple of years you go there, and for a short time you will see the face and you will return back. त्यसो हुँदा त्यो पनि अहिलेदेखि हामीले हेर्ने प्र्याक्टिस गरेको छ भने मात्रै त्यहाँ हामी आज मजा आउँछ हामीलाई। And if we have practice to see his face from now onwards, then at that time we will be rejoicing. कुनै फरेन कन्ट्रीमा मान्छेलाई लानुभन्दा अगाडि त्यो देशको रुल्स एन्ड रेगुलेसन सिकाउँछ। And before taking to a person to a foreign land, he will be taught the rules and regulation of that country. यहीँ अहिले भुटानमा पनि भुटानको राजा भेट्नु पर्यो भने 1 हप्ता प्र्याक्टिस गर्नुपर्छ, त्यहाँ मात्रै लान्छ। And even in Bhutan today also, in order to meet the king, he will be trained for a week. कस्तो खालको बखु लाउनुपर्छ, And what kind of clothes he needs to wear, कति डिग्री झुक्नुपर्छ, and how much he needs to bow down, कति राजालाई हेरेर त्यहाँबाट फेरि हेर्नु हुँदैन, and how long he needs to see the king and stops. पिटिसन राखेपछि कसरी पछाडि सर्दै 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 फर्केर आउनुपर्छ। And after putting the petition, and how he need to return back. यसका त त्यो पनि ब्याक सर्दै सर्दै आउनुपर्छ ती भुटानको राजा भेट्नुको लागि। And even to meet the king of Bhutan, they had to do such thing. 1 हप्ता प्र्याक्टिस गरेपछि मात्रै त्यहाँ लान्छ। And after practicing for a week, he or she will be taken there. हेर्दा भजनको किताब 89 मा आउनुहोस्। And Psalm chapter 89, please. टाइम भयो भने चाहिँ माया नगरी मलाई भन्नुहोस्। And if it is time, please tell me. जस्ट रिमाइन्ड मी रुथलेसली। मलाई चाहिँ याद गराउनु होला। भजनको किताब 89 मा आउनुहोस्। Psalm chapter 89, please. 15 पद पढ्नुहोस् And कसरी। verse 15. धन्य हुन् ती मानिसहरू धन्य हुन् ती मानिसहरू जसले आनन्दको जय जयकार जान्दछन्, आनन्दको जय जयकार जान्दछन्। तिनीहरू हे परमप्रभु हे परमप्रभु, तपाईँको मुहारको ज्योतिमा हिँड्नेछन्। हेर्नु त्यस्तो दिन आउँदैछ हाम्रो एक दिन। And such day of ours will be coming. त्यो ज्योतिमा हामी त्यो 1000 वर्षको राज्यमा उहाँको लाइटमा हिँडिरहेको हुन्छौँ। And in his light, in that kingdom, we will be walking तर there. कसले हिँड्छ? But who will walk? भजनको किताब 24 अध्यायको 6 पद पढ्नुहोस्। In Psalm chapter 24, verse 6, please. यो पुस्ता उनीहरूको हो उनीहरूको जसले उहाँको खोजी गर्दछन्, खोजी गर्दछन् जसले तपाईँको मुहारको खोजी गर्दछन्, हे याकुब। देख्नु किन हे याकुब भने फेरि And why he said, hey, Jacob? बाइबलले भन्दछ उनीहरूले उहाँको चेहराको खोजी गर्दछन्, हे याकुब अरे। And here it tells the generation of those who will seek him, this is Jacob. किन याकुब भनेको? Why he is called Jacob there? यहाँ राम्रोसँग सुन्नुहोस्, मान्छे चाहिँ सबै जन्मिँदा याकुब जस्तै हुन्छ। And please listen carefully. All the men who are born, they are like Jacob. किन याकुब चाहिँ जन्मिने बित्तिकै दाजुको कुर्कुच्चा पक्रेको थियो, उसले के भन्छ ग्राब गर्न चाहन्थ्यो, सबै कुरालाई आफ्नो बनाउन चाहन्थ्यो उसले। And why Jacob grabbed the leg of his brother, elder brother, when he was about to being born. यस कारण मान्छे जन्मिँदा मान्छेको नानीहरूले हात यस्तो बनाएको हुन्छ, क्लेन्स फिस्ट, यता हेर्नु शब्द हात यस्तो बनाएको हुन्छ जन्मिँदा मान्छे। So when a baby is born on this earth, he will have this clenched fist. नानीले गनेला पनि च्यापै मेरै हो भन्छ, बिस्किट पनि मेरै हो भन्छ, And this, जमिन पनि मेरै हो भन्छ, पेन्सिल पनि मेरै, सबै पक्रिनै खोज्छ मान्छेले, आफ्नो बनाउनु खोज्छ। and the person, it says everything is mine, and अर्थवम भेट्यो भने पनि पक्रिन्छ। and even it is earthworm, he says it is mine, and all the things he says they are mine, and cleans his त्यस fist. कारण सबै चिज मान्छेले चाहिँ यस्तो आफ्नो पक्रिनु बनाउनु खोज्छ। So that is why people, a man, they try to grab all the things and made his own. तर अघि हामीले हेऱ्यो याकुबले त्यस्तो गर्दै थियो, तर प्रभुको दर्शन पाएर प्रभुलाई देखेपछि
उसले प्रभुलाई पक्रिन चाह्यो भन्छ। But we see such Jacob who wanted to try or grab all the things, but when he see the face of the Lord, he is so much so much tried to grab the Lord. त्यसले गर्दा he was other times grabbing other things, but when he finally saw the face of the Lord Jesus Christ, he grabbed him only. अनि धेरै समयमा उसले अरू कुराहरूलाई चाहिँ यसरी समात्न खोजिरहेको थियो, तर जब उसले प्रभु येशू मसीहको अनुहारलाई चेहरा देखे तब उसले चाहिँ प्रभुलाई उसले चाहिँ समाउन चाहे। त्यसले गर्दा याकुबले संसारको सबै चिज छोड्नु पर्यो, यसका मान्छे मरेर जाँदा चाहिँ हात यस्तो हुन्छ हेर्नु सबजना। So at the end, Jacob had to leave everything and he died, and even a person that dies, then his hands will be open. तर हाम्रो भित्रको हातले चाहिँ प्रभुलाई मात्रै पक्रिन सक्छ, त्यसले गर्दा पक्रिराख बलियो गरी भन्छ। But our inner hand, it must hold fast the Lord. So that is why it says hold fast, hold fast. यसका त तपाईँ र मैले चाहिँ भन्नुपर्छ घरमा गएर, यहाँ त हामी राम्रोसँग प्रार्थना गर्न सक्दैनौँ, घर्ने बेलामा सुत्ने बेलामा भन्नुपर्छ प्रभु अन्तमा त म पनि हृदय हात जाने हो, म तपाईँलाई पक्रिन चाहन्छु, म पनि याकुब नै हो, म पनि तोडिन चाहन्छु, तपाईँलाई हेरेर बदलिन चाहन्छु भन्नुपर्छ। So when you go to home, please pray like this, that I'm like a Jacob, but I want to hold you, Lord, I want to hold you. यसका अब यो रहल भाग चाहिँ हामी भोलि पर्सितिर हेर्दै जाउँ, तर म एउटा कुरा भन्छु तपाईँहरूलाई। And remaining parts we will see in the upcoming sessions, but one thing I want to tell you. एकखेप भएको घटना, एक हाम्रो एमजी अङ्कल भन्नेले यो कुरा बताउनु भएको, म भर्खर क्रिस्चियन भएको थिएँ। And when I was newly born again, I know this man called MG Lingdong. उहाँले भन्नुहुन्थ्यो एकखेप कलकत्ताबाट दार्जिलिङको टाइगर हिल हेर्नुको लागि एउटा टिम आएछ गाडीमा। And from Kolkata to Darjeeling, in order to see the Tiger Hill, a group of people came. टाइगर हिलमा चाहिँ बिहानै 3 बजी 3:30 मा पुग्नुपर्छ, त्यहाँ त्यो डाँडाबाट चाहिँ घाम झुल्किँदै गरेको दृश्य हेर्नु पाउँछ। And in the Tiger Hill, in the morning, 3 to 4 a.m., then they will see the sun being rising up. यसका अन्त त्यो ग्रुपमा चाहिँ एउटा अन्धा मान्छे रहेछ, जन्मकै अन्धा, अनि उसले पनि साथीहरूसँग म पनि जान्छु टाइगर हिलमा सनराइज हेर्नुको लागि भनेर भने अरे। And in that group, there was this one person who was blind, and he also wanted to go and see that sun rising from the Tiger अनि Hill. एउटै अफिसमा काम गर्ने साथी हो, उसलाई कसरी हेर्छस् हौ भनेर भन्नु भएन, चुप लाएर अरू भन्दै गरेछ कि मुख खुम्च्या छ। And all the colleagues, even they knew, they supported him. No, they just purse their mouth by doing अनि मुख खुम्च्या। मुख खुम्चाउँदै हुन्छ अनि त्यो अन्धा पनि अब के भन्छ घाम झुल्केको हेर्न जान्छ अरे, आँखै छैन अब। And even he was blind, he wanted to go there and see the sun rising. अनि गाडीमा पनि उसलाई इन्डाइरेक्ट प्रकारले जोक्स बनाउँदै लगेछ, अब मुखले त सुन्ने गरी होइन तर भन्दै। And while traveling there in the bus, they mocked him and joked about him. अनि लास्टमा दार्जिलिङ पुग्यो। And finally they reached भोलि Darjeeling. बिहान 3:30 मा उठ्नुपर्छ, ऊ पो सबैभन्दा पहिला उठेछ। And tomorrow morning we have to wake up at 3:30, but he was the first one to wake up. भन्छ अरे भयङ्कर मजा आउँछ जानुपर्छ छिटो गर्नुपर्छ भन्छ। And it will be fun. Let's go. अनि त्यहाँदेखि सबैजना गए, 3:30 मै माथि पुग्यो। And all the people, they went there and they reached 3:30 there. एकदम भिड हुन्छ यसरी हेर्नुपर्छ। And there is such a crowd, and they had to be in the queue. अन्त ऊ त अलिक पुड्को पनि थियो अरे, And he was a little bit short height as अनि well. ऊ चाहिँ मान्छेको पछाडि बसेर अब आउन आँट्यो भन्दा भन्छ अरे, उसले कराउँदैछ। And when the people says it is about to rise, then he's also saying okay. अनि अरू साथीहरूले चाहिँ भन्छ अरे। And all the people are just teasing him. त्यहाँदेखि त एकछिन पछाडि घाम झुल्किन थाल्यो। And after a while, the sun began to rise. सबजनाले वाह आयो भनेर करायो। And all the people says, yes, the sun is coming up. अनि उसले पनि वाह भन्छ अरे, उसले पनि। And he also says so, देखेको चाहिँ छैन। but he hadn't seen. अनि लास्टमा घाम झुल्किसक्यो, And finally the sun rose, अनि रुममा आयो। and they came to the एउटा room. साथीले आँट गरेर भने अरे, And one friend with courage asked him, हामी त साँच्चै देखेर बाबा भनेको, तैँले चाहिँ के देखिस् भन्यो। and we saw clearly with our own eyes, and we were rejoicing, but what did you see? तर उसले भन्यो अरे, Then he तिमीले चाहिँ replied, त्यो डाँडामा निस्किँदै गरेको घाम देख्दै थियो, तर मैले डाँडा पारि कसले घाम झुल्काउँदै थियो त्यसलाई देख्दै थिएँ भने अरे उसले चाहिँ। and you saw the sun rising from that mountain, but I saw the one who made that sun rising out there. त्यो चाहिँ क्रिस्चियन रहेछ अरे। And that person was a Christian.
ऊ क्रिस्चियन हो, कसरी बाइबलबाट देख्यो अरू अन्य जातिले भन्न सक्दैन, तर उसको भित्री आँखाले पारिपट्टि घाम झुल्काउनेलाई उसले देख्यो भन्दैछ। And no Gentiles or non-believers can say that, but from the Bible we can understand that with his inner eyes he saw the sun rising there. त्यो त साँचो क्रिस्चियनले चाहिँ फुल देख्दाखेरि पनि परमेश्वरलाई देख्छ, किरा देख्दा पनि परमेश्वरलाई देख्छ, कमिला देख्दा पनि छक्कै पर्छ, घाम देख्दा पनि छक्कै पर्छ, छक्कै पर्छ। अनि घुँडा टेकेर वाह प्रभु तपाईँ पवित्र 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 भन्नुदेखि के पनि सक्दैन त्यहाँदेखि। So that is why a true believer, Christian, sees the Lord in everything, in the flower, in the earthworm, in all the things, and he will be on his knees and he will be saying, "Thank you, Lord, you are holy, holy, and holy." त्यस कारण हामीहरूको मन, विचार, भावना, आँखा, कान सबै युनाइटेड हुनुपर्छ, जिजसप्रति एकत्रित हुनुपर्छ। So that is why our mind, our heart, our emotion, they all needs to be united towards the Lord Jesus Christ. अब हामी रहल भाग भोलि हेरौँ ल, And remaining we will see tomorrow. तर याकुबले मात्रै देख्छ भन्दैछ। But here it says, only Jacob will see. प्रभुले वचन पढाइमा आशीष दिए प्रभु। And may God bless in the reading of his words. जय मसीह। Jai Masihi. MC